नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्किएको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने त हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँदो रहेछ। हामी नेपालको कुरा गर्ने हो भने पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ। साना सहरले पनि हाम्रो रहर पुरा नगरिदिएपछि हामी काठमाडौँ छिर्छौँ र काठमाडौँले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नु भएको छ। तर हामीले भुटानको कुरा गर्यौँ भने भुटानमा नेपाली भाषामाथि, संस्कृतिमाथि, साहित्यमाथि, धर्ममाथि, त्यसै गरी हाम्रा रीतिरिवाज र परम्पराहरूमाथि हस्तक्षेप भयो, दमन भयो र नेपालीहरूलाई त्यहाँ बाँचिसाध्य भएन, मानवाधिकारको ठुलो हनन भयो र उहाँहरूले बाध्य भएर भुटान छोड्नु पर्यो र नेपालमा आएर लामो कष्टकर जीवन र सङ्घर्षपूर्ण जीवन बिताएपछि तेस्रो देश पुनर्स्थापित हुनुभएको छ। यसरी भुटनिज कम्युनिटीका साथीहरू पनि थाथलोभन्दा पर हुनुहुन्छ र परदेशमै हुनुहुन्छ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि हो, दर सन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि पनि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको आफ्नो देशलाई परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि त रहेछ नि। पहिला हामीले पढ्थ्यौँ देश भनेको त भूगोल मात्र हो, मेचीदेखि महाकाली हो, सीमारेखा हो। तर अब त्यस्तो कहाँ रहेर भन्नुहोस् त, जहाँ जहाँ नेपालीहरू पुगे नेपाल त्यहीँ पुगेको छ, जहाँ जहाँ भुटनिज कम्युनिटीका साथीहरू पुग्नु भएको छ भुटान त्यहीँ पुगेको छ। अहिले त लाग्छ क्यानाडाभरि भुटान छ, अमेरिकाभरि नेपाल छ, अनि अस्ट्रेलियासम्म भुटान पुगेको छ। यसरी जहाँ जहाँ नेपालीहरू पुगे देश त त्यहीँ पुगिसकेको रहेछ, त्यहीँ बाँचेको रहेछ, त्यहीँ हाँसेको रहेछ र त्यहीँ जुरुक जागेको पनि रहेछ। हामी परदेश जाँदा रहर लिएर जान्छौँ, केही कहर हामीसँगै जान्छन्, केही सपना, केही जपना पनि हामी लिएर जान्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता, मान्दै गरेका संस्कृति, पुज्दै गरेका देवी देवता, दर्शन विचार, खानपिनका परम्परा, हाम्रा चाडपर्व, रीतिथिति, संस्कृति सबै सबै हामीसँगै परदेश लाग्दो रहेछ। र परदेशमा भावनाको देश त त्यसैले पो बचाउँदो रहेछ र पहिचान त्यसैले जोगाउँदो रहेछ। हामी त्यही भावनाको देशको कुरा गर्छौँ र हाम्रा संस्कृतिहरूको कुरा गर्छौँ। भर्खरै अहिले दसैँ सकियो, दसैँ परदेशमा धुमधामसँग मनाइयो, दसैँले धेरै मनहरूलाई जोड्यो, दसैँले धेरै आफन्तहरूलाई एक ठाउँमा लिएर आयो, यसले संस्कृतिको रक्षा गर्यो, मनको रक्षा गर्यो। अब तिहार आउँदैछ र तिहार पनि त्यसरी नै धुमधामले मनाइँदैछ परदेशमा, नाचेर, गाएर, खाएर र यसका सांस्कृतिक पक्षका बारेमा छलफल गरेर। आज हामी यही तिहारकै सेरोफेरोलाई लिएर विश्वकर्मा समाज अमेरिकाले आयोजना गरेको प्रतियोगितात्मक देउसी भैलो कार्यक्रमलाई केन्द्रमा राखेर एउटा कुराकानी गर्ने इरादासहित उपस्थित भएका छौँ। र आजको कार्यक्रममा हामीसँग लक्ष्मण दियाली जोडिनु भएको छ अमेरिकाबाट। लक्ष्मण दियालीको जन्म दागना इमिरे भुटानमा भएको हो। उहाँ नेपाल आउँदा जम्मा 3 वर्षको हुनुहुन्थ्यो। उहाँलाई भुटानका कुनै पनि कुराहरू याद छैन, तर कहिलेकाहीँ सपनामा भुटानको गाउँ उहाँले देख्नुहुन्छ र कहिलेकाहीँ जान मन लाग्छ। किन भन्दा त्यही ठाउँमा उहाँको सालनाल गाडिएको थियो र त्यसले बोलाउनु, सम्झना गर्नु र त्यसले एक खालको चाहिँ सन्देश दिइरहनु मानव जीवनको एउटा प्रक्रिया पनि हो।
उहाँ पथरी शनिश्चर्य शिविरमा हुर्किनु भयो, एसएलसी शिविरबाटै गर्नुभयो, उच्च शिक्षा पनि पथरीबाटै पुरा गरेपछि दुई वर्षसम्म शिक्षण पेसा पनि गर्नुभयो। 15 वर्ष भयो अहिले अमेरिका बसेको, गायनमा उहाँको रुचि छ, भजन गाउनुहुन्छ, हार्मोनियम त्यत्तिकै मिठो बजाउनुहुन्छ। एउटा संयोग जगदीश समालले उहाँको आवाज सङ्गीतमा एउटा भजन पनि गाउनु भएको छ। पढाइ र बढाइमा हुँदाखेरि पढाइमै बढी व्यस्त हुनु पऱ्यो, शिविरमा हुँदा त्यति सामाजिक काममा नभए पनि अमेरिका गएपछि उहाँ विश्वकर्मा समाज अमेरिकामा कार्यरत हुनुहुन्छ र त्यसको अहिले सचिव भएर काम गर्नुभएको छ। लक्ष्मण दियाली हाम्रो प्रसारणमा जोडिनु भयो, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। हजुर नमस्कार बुद्धि सर, हजुर धन्यवाद। सन्चै छ यहाँलाई? हजुर सर म एकदमै सन्चै छु, अनि हजुर कस्तो हुनुहुन्छ? हामीलाई पनि ठिकै छ। अब पानी रोकियो, अब दसैँ पनि सकियो, उयो हट्यो, सारा हिलो मैलो हरायो पानीको वर्षा भने जस्तो अहिले अलि आनन्द छ। फेरि अब तिहारले एक किसिमको मन अलिकति रमाइलो बनाउँदैछ, अब हामी तिहारतिर पनि प्रवेश गर्दैछ। यता ठिकै छ लक्ष्मण सर, अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? हजुर सर अहिले म कोलम्बस ओहायोबाट बोलिरहेको छु, अमेरिकाबाट। अहिले कति बज्यो, मौसम कस्तो छ आज त्यताको? हजुर अहिले ठ्याक्कै यहाँ चाहिँ 8:15 भयो सर। यता सामान्यत यो महिना चिसो नहुनुपर्ने, तर अरू वर्षको कम्पेरिजनमा यसपालि अलिकति चिसो बढी भएको हो कि भन्ने चाहिँ फिल भइरहेको छ, अलिक चिसो छ सर यता। हुन त एउटा पुरानो उखान छ नि, खेती पोहोरको जाडो यो सालको भने जस्तो, पहिलाको जाडो हामीले बिर्सिरहेछौँ अनि झ्यापै जाडो अनुसार लौ न कति जाडो भएको, पोहोर त यस्तो थिएन भन्ने हुन्छ कि सायद त्यस्तै होला सर। अनि दसैँ कस्तो रह्यो यहाँहरूको? दसैँ समग्रमा भन्नुपर्दा रमाइलो भयो सर। अब हाम्रो पारिवारिक रूपमा चाहिँ हामीले यसपालि दसैँ मनाएनौँ, हाम्रो आफन्त घटेको कारणले गर्दाखेरि, तर सामाजिक रूपले हेर्ने हो भने दसैँ पहिला जस्तै नै, दसैँ जस्तै नै भयो, रमाइलो भयो। तपाईँहरूको ठाउँमा त यति ठुला मेलाहरू लाग्छ, ताकि अब नेपालको भन्दा ठुलो दसैँ पो लाग्छ त तपाईँहरूको ठाउँमा त है? ओहो सर, यहाँ 15-20 हजार मान्छेको जमात भएको थियो सर दसैँ मेलामा, अनि विभिन्न सिटीबाट आउनु भएको थियो, एउटा विदेशमा भए पनि एउटा दसैँलाई दसैँको रूपमा मनाउनुको निम्ति भेला भएको थियो सर, एकदमै रमाइलो भयो सर। तर दसैँमा यहाँले आफन्तहरू गुमाउनु परेका कारणले जुन खालको टिका टालोको कार्यक्रम गर्न पाउनु भएन, त्यो कुरा सुनेर साह्रै दुःख लाग्यो र हामी समवेदना पनि प्रकट गर्छौँ। अब अलिकति तपाईँसँग आज विश्वकर्मा समाज अमेरिकाले आयोजना गर्न लागेको प्रतियोगितात्मक देउसी भैलो कार्यक्रममा अलिकति केन्द्रित रहन्छौँ, तर त्योभन्दा अगाडि अलिकति पुराना सम्झनाहरूको कुरा गरौँ न। तपाईँसँग भुटानको सम्झना त छैन, आँखाले बनाएको चित्र, त्यो खिचेर ल्याएको चित्र त छैन, कहिलेकाहीँ आँचिम्म गरेर गरिने कल्पना त तपाईँसँग भुटानको पक्कै पनि छ होला। खासमा तपाईँको कल्पनाको भुटान, तपाईँको कल्पनाको इमिरे चाहिँ कस्तो छ तपाईँको मनभित्र? एकदमै साह्रै मिठो प्रश्न सोध्नु भयो बुद्धि सर। त्यही त भने अघि मैले तपाईँले इन्ट्रोमा भने जस्तै, म क्याम्पमा आउँदा 3 वर्षको थिएँ सर, होइन, जतिखेर हामीले भुटान छोडिरहेका थियौँ त्यो बेलाको जुन मोमेन्टहरू छ मलाई केही त्यो घाम छ टाइपको चाहिँ याद छ सर, होइन, जुन हामीले भारी बोकेर त्यो फुन्चेलिङ हुँदै मा सुनकोस खोला आउँदै हिँडेको मलाई अलिअलि घाम छाया जस्तो मात्रै याद छ, तर समग्रमा बिगर पिक्चर हेर्ने हो भने मलाई भुटानको केही पनि याद छैन। अनि जुन अघि तपाईँले भन्नुभयो मैले देख्ने भुटान, मैले देख्ने सपनाको भुटान भनेको चाहिँ जुन म शिक्षण पेसामा नेपालमा विभिन्न पहाडी क्षेत्रमा गएँ सर, होइन, यता बेनी गएँ, म यता धादिङ गएँ, र जुन परिवेश देखेँ मलाई भुटान पनि त्यस्तै नै होला, जहाँ हामी बसेका थियौँ, जहाँ हाम्रो नेपाली भाषी बस्नु भएको थियो, जुन हाम्रो बाबाआमाले भने जस्तो पहाडी एरिया, खोला नाला, होइन, त्यो सम्झिँदाखेरि मलाई त्यही जिल्लाहरूले चाहिँ ती ठाउँहरूले मलाई भुटानकै याद दिलायो, र मेरो सपनाको भुटान, मैले देखेको मेरो भुटान त्यस्तै नै थियो होला भन्ने लाग्छ सर। हुन त त्यहाँको कुनै अनुभूति नभए पनि अहिले पनि त्यहाँको कुरा गर्दा मन ढक्क फुलेर आउँछ, सम्भवतः भावनाको देश तपाईँभित्र जीवित छ र मलाई लाग्छ त्यो भावनाको देश कहिले पनि मर्दैन। जुन दिन शरीर खाक भएर जाला त्यही दिन भावनाको देश पनि मनबाट सकिएला कि जस्तो लाग्छ, तर
नमरी सर स्वर्ग देखिन्न भने जस्तो हामी त्यसको अनुभूति भने अहिले गर्न सक्दैनौँ। यहाँले शिक्षण पेसा गर्दाखेरि बेनी पुगेको कुरा गर्नुभयो, यो यतापट्टिको बागलुङतिरको माथिको डाँडामा बसेर बेनी बजार धेरै हेर्नुभयो तपाईँले, त्यहाँको गीत पनि छ बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाला बेनी, त्यो त्यो एउटा तन्नेरी उमेरमा बेनीमा प्रेम पनि पोख्नुभयो होला अथवा बेनीलाई प्रेम पनि यहाँले गर्नुभयो, कसरी सम्झिनुहुन्छ त्यो बेलाको नेपालको बसाइहरूलाई, चाहे त्यो शिविरको बसाइ होस्, चाहे त्यो स्कुले जीवन होस्, चाहे शिक्षण पेसा गर्दाखेरिका पहाड हिँडाइका जीवनहरू हुन्, अलिकति फर्केर हेर्दा सम्झिन मन लाग्छ नि है, के बिर्सिसक्नु हो? होइन सर, अब तपाईँले भने जस्तै हामी जुनसुकै ठाउँमा बसे पनि हाम्रो मन नेपाली हो सर, होइन, हामी त्यही नेपालीपनमै रमाउँछौँ, जहाँ हामी हुर्क्यौँ, जहाँ हामीले जुन संस्कारबाट हामी हुर्क्यौँ त्यही चिजले नै सबैभन्दा हामी हाम्रो जिन्दगीलाई आनन्द दिँदो रहेछ सर, होइन। अनि जुन तपाईँले भन्नुभयो बेनी, बेनीको बसाइ र जुन हाम्रो क्याम्पको बसाइ, जुन पथरी एकदमै मधेस हो होइन, त्यसको बसाइको कम्पेरिजनै एकदमै त्यो अर्कै किसिमको हुन्छ क्या सर। अब के त क्याम्पमा भनेको मधेस गरम त्यही टाइपको होइन सर, अनि क्याम्पमा अब त्यस्तै अभावहरू थियो, अनि त्यो चिजहरूलाई ठ्याक्कै यता बेनीमा जाँदाखेरि त्यहाँको स्वच्छ हावा, त्यो तपाईँले भने जस्तो त्यो पहाडबाट देखिने बेनी बजार, त्यहाँको हुन्छ नि त्यहाँको लोक संस्कृतिहरूसँग भिज्न पाउँदाखेरि, जसरी हामीले भुटानको आफ्नो जन्मभूमिको माया हामीले पाएका थिएनौँ होइन, त्यो त्यो माया चाहिँ मैले जुन बेनीको त्यो परिवेशले दिलाएको थियो, त्यो हामीले गुमाएको देशको त्यो माया बेनी बजारहरू जस्ता ती पहाडहरूले हामीलाई दिएका थिए भन्ने लाग्छ सर। श्रोता महानुभावहरू, यति बेला हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र हामी घरदेशदेखि परदेशमा बस्ने नेपालीहरूसँग बातचित गर्छौँ। त्यहाँ भावनाको देश कसरी बाँचेको छ, माटो छोडेपछि देश कहाँ बस्दो रहेछ, मनको कुन कुनामा देश फुलिरहेको हुँदो रहेछ, अनि जोले देश बोकेर गए उनीहरूले त देशलाई सम्झेलान्, तर जो त्यतै गएर जन्मिए हुर्किए उनीहरूले देशलाई कसरी सम्झिन्छन्, हामी त्यसकै पनि चिन्ता र चासो गर्छौँ। आजको कार्यक्रममा हामीसँग लक्ष्मण दियाली हुनुहुन्छ, विश्वकर्मा समाज अमेरिकाको सचिव, र देउसी भैलो कुरो त बाँकी नै छ। अब यहाँले जुन नेपालका पहाडदेखि लिएर हिमालदेखि लिएर तपाईँको तराईसम्मको अनुभूति गर्नुभयो र अहिले अमेरिकामा हुनुहुन्छ, हामीले ताप्ने सूर्य एउटै हो, बेलुकी देखिने जुन पनि उही हो, अहिले गर्मी चिसो चिसो छ भन्नुभयो, त्यो शनिश्चर्य शिविरको त्यो चिसो स्याटमा सुत्न नसकेका दिनहरू, ओढ्ने लुगा नभएर त्यसका धेरै अनुभूतिहरू पनि तपाईँहरूसँग छ, स्कुल जाँदाखेरि एउटा लाउने बाक्लो लुगा नभएर एकदम काम्दै पढेका दिनहरूको अनुभूति पनि तपाईँहरूसँग छ, यो सबै चिजहरू एउटै भएर पनि यो अनुभूति चाहिँ किन फरक हुँदो रहेछ, यो अलिकति मनको कुरा गरौँ न। यसलाई ठ्याक्कै मैले अलिकति यसलाई अहिलेको जेनेरेसनको हिसाबले भन्नुपर्दा सर, होइन, अहिलेको टेक्नोलोजीलाई अलिकति रिलेट गर्नुपर्दाखेरि, जसरी एउटा कम्प्युटर बडी मात्रै हो, त्यसको सफ्टवेयर चाहिँ त्यसको एक्चुअल त्यो बडीलाई चलाउनेवाला तत्त्व हो कि सर। हाम्रो शरीर भनेको चाहिँ शरीर संसारको जुनसुकै मान्छेको शरीर एउटै हो सर, तपाईँ जुनसुकै जाति भए पनि, तर केले म्याटर गर्छ त्यो मान्छेलाई कसले केसले फङ्सन गर्छ भन्दा त्यसको सफ्टवेयरले फङ्सन गर्छ, फङ्सन भनेको हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो भाषा, र जसरी हाम्रो नेपालीको एउटै सफ्टवेयर छ, जसरी हाम्रो नेपालीको एउटै मन छ, एउटै कल्चर छ, ती चिजहरूले नै हामीलाई जोड्ने काम गर्छ सर, र हामी जुनसुकै ठाउँमा बसे पनि हाम्रो सफ्टवेयर एउटै हो सर, हाम्रो मन एउटै हो, हामीले बोल्ने भाषा एउटै हो, हामीले मनाउने चाडहरू एउटै हो, आई थिङ्क यी सबै चिजहरूले नै सर हामीलाई एक ठाउँमा ल्याएको छ, एक ढिक्कामा ल्याएको छ भन्ने लाग्छ मलाई। हो नि, भावनाको देशको एउटै सूत्रमा उन्ने काम यही संस्कृतिहरूले भाषाहरूले गरिरहेको छ। अब अलिकति यो भाषाको कुरा गरौँ न, जस्तो यहाँ भुटानमा जन्मिनु भयो तर भुटानको अनुभूतिहरू सम्झनामा मात्रै यहाँको छ, त्यो एउटा संस्मरण त छैन, तर त्यहाँ यस्तो थियो कि भनेर एउटा अनुभूति एउटा यहाँले गरिरहनुहुन्छ। अब नेपालमै आएर हुर्किनु भयो, नेपालबाट लिएर उहाँले भाषा लिएर जानुभयो, संस्कृति लिएर जानुभयो, धेरै चिजहरू अमेरिका पुग्यो र अहिले यहाँले जोगाउने प्रयास गरिरहनु भएको छ, तर अमेरिका लानु नपर्ने चिजहरू पनि केही केही त अमेरिका पुगेका छन् होला नि। कहिलेकाहीँ के हुन्छ भन्दा
ल्याउनै नपर्ने चिजहरू पनि हामी लैरहेका हुन्छौँ, फिजाउनै नपर्ने चिजहरू फिजाइरहेका हुन्छौँ, बढाउनै नपर्ने चिजहरू बढाइरहेका हुन्छौँ। त्यस्ता केही कुराहरू पनि अमेरिका पुगे जुन कुराले चाहिँ हाम्रो समाजलाई अलि राम्रो गरिरहेको छैन भन्ने, त्यस्तो केही अनुभूति एउटा तन्नेरी मनले कहिले अनुभूति गर्छ त्यस्ता केही कुराहरू? मैले यो अलिक फरक कुरा सोधेँ यहाँलाई। होइन सर, एकदमै जटिल प्रश्न, अलिकति समसामयिक प्रश्न भन्छु तपाईँले जुन यो प्रश्न गर्नुभयो सर। होइन, अब हामी त अघि तपाईँले भने जस्तै हामीलाई हामीले बोल्ने भाषा एउटै, हामीले बस्ने समाज एउटै भए तापनि, अब तपाईँले भने जस्तो हामी जहाँ गए पनि हामीले कुनै कुनै चिजहरू चाहिँ हामीले त्यहीँ छोडिदिएको भए समाजलाई अलिकति सही दिशातिर जान्थ्यो कि भन्ने एउटा युवा वर्गको हिसाबले अविस्लिम लाग्दछ। होइन, जसरी अब हाम्रै समाज, अरूको समाजमा विभिन्न समाजहरू, समाजभित्रका समाज खोलिएका छन्, ती चिजहरूले डेफिनेटली समाजलाई एउटा जसरी जुन गतिमा अघि बढ्नु पर्ने हो त्यो गतिमा अलिकति मन्दपन आएको कि भन्ने चाहिँ छ। तर त्यसलाई फेरि पोजिटिभ साइडले हेर्ने हो भने सबैले आफ्नो ठाउँबाट समाजकै निम्ति, होइन, आफ्नो ठाउँबाट समाज अघि बढोस्, समाजको भलो चिताउनको निम्ति आफ्नो ठाउँबाट जे जति जान्नु भएको छ उहाँहरूले आफ्नो ठाउँबाट प्रयास गराउनु भएको छ सर। होइन, र यसलाई दुइटै एङ्गलबाट हेर्ने भने सर, अब सबै एक रूप भएर अगाडि बढ्दैको भए समाजलाई एउटा युनिफाइड दिशातिर लान सकिन्थ्यो कि भन्ने लाग्छ। ती चिजहरूलाई चाहिँ हामीले जुन ठाउँबाट नल्याउनु पर्थ्यो त्यहीँ राखिदिएको भए अझ धेरै समाजलाई त्यो स्पिड अप डेभलपमेन्टमा स्पिड अप गर्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ सर। तर फेरि अघि मैले भने जस्तै त्यसलाई पोजिटिभ रूपले हेर्दाखेरि सबैजनाले आफ्नो ठाउँबाट योगदान गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ सर। यहाँले अलिकति सकारात्मक ढङ्गले यो कुरालाई व्याख्या गर्नुभयो, तर हामीले त्यस्ता केही चिजहरू पनि परदेश लगिराखेका छौँ, जस्तो समाजमा व्याप्त जातका आधारमा गरिने विभेद, लिङ्गका आधारमा गरिने विभेद, वर्णका आधारमा गरिने विभेदहरू पनि हामीसँगै त्यो गयो र कहिलेकाहीँ त्यो भुटनिज कम्युनिटीमा निस्किन खोज्छ भन्ने हामीले सुनेका छौँ, कहीँ कहीँ त अनुभूत पनि गर्न पाएका छौँ। मैले त्यो प्रसङ्ग यहाँलाई जोड्न खोजेको थिएँ, तर त्यस्ता कुराहरूले नयाँ पुस्तालाई अलि बढी चिमोटेको छ र सम्भवतः यी समाजहरू जुन निर्माण भएर अगाडि बढेर जुन कुराहरू यहाँहरूले गर्न खोजिरहनु भएको छ त्यसैको प्रतिबिम्ब पनि हुनसक्छ। यो विश्वकर्मा समाज चाहिँ कहिले स्थापना गर्नुभयो? मैले अलिकति तपाईँले त्यो गर्नुभएको प्रश्नमा अलिकति जोड्न चाहेँ सर। होइन, मैले योभन्दा अगाडि चाहिँ तपाईँलाई अलिक सामाजिक रूपमा हाम्रो समाजभित्रै समाजभित्रका समाजहरूको विषयमा अलिकति मैले भने, र अर्को तपाईँले उठाउनु भएको जात विषय, वर्ण विषय चाहिँ जुन अहिले अमेरिकाको हालको कुरा गर्नुपर्दा चाहिँ सर, अब कम्पेरिटिभली अभियसली हामीले अघि मैले भने जस्तै पोजिटिभ साइडबाट हेर्ने हो भने डेभलपमेन्ट अवश्य भएको छ, पहिलाको यथास्थिति भन्दा हामी माथि उठेका नै छौँ। होइन सर, तर हामीले जुन ठाउँमा आएर गर्नुपर्ने, एडप्ट गर्नुपर्ने कल्चरहरू थियो, पोजिटिभ कल्चरहरू थियो, होइन, मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्ने कल्चर थियो, मान्छेलाई समानताको हिसाबले हेर्नुपर्ने एउटा व्यवहार थियो, ती चिजहरूमा चाहिँ अलिकति हामी विकासको हिसाबले अलिकति गति नलिएको हो कि भन्ने मलाई पनि लाग्छ सर। होइन, र आशा गरौँ सर, होइन, सबैले आफ्नो ठाउँबाट यो जाति विभेद, अब विभेद भन्नाले यो जाति विभेद भयो, वर्ण विभेद, यो रङ्गभेद भयो, यी सबै चिजहरूलाई हामीले एउटा मान्छेको रूपमा मान्छेलाई मान्छेकै रूपमा हेरौँ भन्ने हामीले त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने डेफिनेटली हाम्रो समाजले एउटा सही गति लिन्छ भन्ने लाग्छ। र अर्को प्रश्न हजुरले गर्नुभएको विश्वकर्मा समाज, विश्व गाइड अफ अमेरिका कहिले फर्म भयो भन्ने हो सर? हो हजुर, विश्वकर्मा सोसाइटी अफ अमेरिका फर्म भएको विधिवत रूपमा चाहिँ जुन हामीले यहाँको सरकार अमेरिकाको कानुन अनुसार हामीले दर्ता गरेको चाहिँ लास्ट इयर हो सर। होइन, तर यो विषयलाईमा विश्वकर्मा सोसाइटी अफ अमेरिकालाई हामीले एकदमै सुरुवात गरेको चाहिँ लगभग 2018-19 हो। यो विषयलाई हामीले जसरी अमेरिकामा रहेका विश्वकर्महरू विभिन्न सिटीमा विभिन्न ठाउँमा छरिएर रहेका विश्वकर्महरू छन्, उहाँहरू सबैलाई एउटा नालामा ल्याउने कार्य त्यो एउटा महान एउटा उद्देश्य चाहिँ हामीले 2019 विधिवत रूपमा सुरु गरेको सर।
र हामीले कानुनी रूपमा दर्ता गरेको चाहिँ लास्ट इयर 2023 सर। अब नेपालको हकमा हेर्ने हो भने सामाजिक अभियानमा यस्ता समाजहरू बनाउने कुरा चाहिँ अलिक पाका मान्छेले गर्नुहुन्थ्यो, तर अहिले अमेरिकाको हकमा गर्ने हो भने तपाईँ तन्नेरीहरूले गर्नुभएको छ, जस्तो अर्जुन रसाइली हुनुहुन्छ, उहाँ एउटा साङ्गीतिक उचाइ प्राप्त गरेका मान्छे, समाजमा जाडो साह्रो शीतल मान्छे, अब तपाईँ तन्नेरी हुनुहुन्छ सचिव, अरू पनि मैले यसो हेरेको छु, यो तन्नेरीहरू जागेपछि चाहिँ त्यसको सामाजिक सन्देश चाहिँ साह्रै बेग्लै हुँदो रहेछ, साह्रै समाज आशावादी हुँदो रहेछ, र त्यो संस्थाको भविष्य, त्यो संस्थाको चिन्तन, धेरै कुराहरू चाहिँ त्यो उमेर समूहका कारणले पनि त्यो बडो जीवन्त हुँदो रहेछ, त्यसले गर्दा हामी अलि बढी आशावादी छौँ। यो स्थापना भइसकेपछि यहाँहरूले गरिसक्नुभएका केही कामहरू पनि छन्, त्यो अलिकति सुनौँ अनि हामी यो देउसी भैलोतिर प्रवेश गरौँला। हुन्छ सर, हुन्छ। अलिकति मैले फेरि जोड्न चाहेँ सर, यो तन्नेरी त उमेरको हिसाबले सर होइन, तपाईँले भन्नुभएको एकदमै सही हो। जुन हाम्रो विश्वकर्म सोसाइटी अफ अमेरिकामा चाहिँ जुन हाम्रो बोर्ड छ सर, त्यहाँ हामी लगभग मेजोरिटी हामी तन्नेरी नै छौँ सर होइन। वा तन्नेरी भन्नाले हामीले वर्षलाई भन्दा पनि एउटा जोसलाई प्रायोरिटी दिनुपर्छ भन्ने लाग्छ सर मलाई होइन। उमेर भनेको एउटा जस्ट अहिलेको चलन छ, एउटा जस्ट नम्बर होइन सर। हाम्रो हामीमा कतिको त्यो एउटा उत्साह छ, युथ रूपी त्यो एउटा आकाङ्क्षा छ। तपाईँ 80 वर्ष भए पनि तपाईँमा त्यो जोस छ भने तपाईँ युवा नै हो। हामीले त्यो हिसाबले चाहिँ युथ रूपी त्यो एउटा जोस, जाँगर, समाजलाई जुन चाहिने एउटा फोर्स थियो सर, त्यो फोर्स चाहिँ युथ माइन्डेड भयो भने मात्रै समाजलाई एउटा गति दिन सकिन्छ भन्ने हिसाबले हामीले जुन विश्वकर्म सोसाइटी अफ अमेरिकालाई एउटा नयाँ ढङ्गले हेर्न खोजिरहेको छौँ सर होइन, नयाँ ढङ्गले बनाउन खोजिरहेको छौँ। अनि त्यही त, तर यसमा हामीलाई अभियसली हामीलाई हाम्रो अभिभावकहरू जसले सयौँ हुन्छ नि सयौँ दशकदेखि यो समाजलाई बिल्ड गर्न उहाँले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, उहाँको आशीर्वाद, उहाँहरूको त्यो गार्जियनसिप अवश्य नै हामीलाई आवश्यक छ सर होइन, उहाँले गरिरहनु भएको छ। यसो भन्दै तपाईँको अर्को प्रश्न, विश्वकर्म सोसाइटी अफ अमेरिकाले विगत 2-3 वर्षमा के गरे त भन्ने सवालमा चाहिँ हामीले भर्खरै 1-2 महिना अगाडि हामीले टेबल टेनिस कम्पिटिसन जुन अमेरिकामा रहेका जुनसुकै नेपाली खेलाडीहरूलाई सामेल गरेर हामीले सक्सेसफुल रूपमा एक्रोन ओहायोमा हामीले समापन गरेका छौँ सर। त्यसको उद्देश्य भनेको चाहिँ अब हामी विश्वकर्म भनेको कल्चर भन्दा पनि हाम्रो युथहरूलाई कसरी युनिफाइड गर्ने होइन सर, युथहरूलाई स्पोर्टमा कसरी इन्करेज गर्ने भन्ने हिसाबले त्यो प्रोग्राम हामीले आयोजना गरेका थियौँ। त्यो र त्यो प्रोग्राममा पनि धेरै मान्छे, धेरै हाम्रो युथ भाइ बहिनीहरूले सपोर्ट गर्नुभयो। र त्यसको ठ्याक्कै 1 महिना अगाडि अगस्तमा हामीले विश्वकर्म पूजा गरेका थियौँ, जुन विश्वकर्म पूजा चाहिँ हामीले मनोकामना टेम्पल जुन हाम्रो यहीँ गरेर वायुमा छ हामीले त्यहाँ गरेका थियौँ। र जुन जुन मन्दिरको सिइओ चाहिँ हाम्रो ढाक रसाइलीजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ यही रेडियो मार्फत। र विगतको वर्षमा 2024 सालमा हामीले जुन हामीले अहिले सेरोफेरमा गफ गर्न खोजिरहेका छौँ, देउसी भैलो कम्पिटिसन, पहिलो देउसी भैलो कम्पिटिसन हामीले 2024 वर्ष गरेका थियौँ, जुन चाहिँ हामीलाई अत्याधिक हामीलाई सपोर्ट माया मिलेको थियो। र त्योभन्दा ठ्याक्कै 1-2 महिना अगाडि हामीले विश्वकर्महरूको एउटा ठुलो एउटा कन्फरेन्स पनि राखेका थियौँ सर। र त्यही कन्फरेन्सले नै हाम्रो यो विश्वकर्म सोसाइटी अफ अमेरिकालाई चाहिँ एउटा कानुनी वैधानिक दिएको थियो सर। यी चिजहरू नै हामीले मूलत हामीले गरेका विगतका कार्यक्रमहरू हुन् सर। हामीले अन्तर्वार्तामा कति संस्थाहरूका बारेमा सुन्छौँ, संस्था स्थापना भएको लामो समय भएको हुन्छ, तर मात्र त्यो पदका लागि अथवा त्यो परिचयका लागि मात्रै संस्था राख्ने, तर गतिविधिहरू सुन्ने हुन्छन्। तर विश्वकर्मा समाज अफ अमेरिकाले जुन यहाँले कामहरू सुनाउनु भयो, यो साह्रै गतिशील संस्था रहेछ भन्ने कुरा हामीले अनुभूत गर्न पायौँ। अब अहिलेको देउसी भैलोको कुरा गरौँ। जस्तो देउसी भैलो कार्यक्रमहरू गर्ने, देउसी भैलो खेल्ने, यसलाई जोगाउने, यसका विषयमा चर्चा गर्ने, यसका साङ्गीतिक पक्ष, सांस्कृतिक पक्ष होइन, यसका गायनका विशिष्ट परम्पराहरूका विषयमा, यसका वाद्यवादनका विभिन्न परम्पराका विषयमा छलफल गर्ने कुरा त थियो, तर यसको प्रतियोगिता नै गर्ने कुरा चाहिँ मलाई बडो नौलो लाग्यो कि। नेपालमा अहिलेसम्म देउसी भैलो प्रतियोगिता भएको चाहिँ मैले सुनेको छैन, र पहिला यहाँहरूले अघिल्लो वर्ष गरेको कार्यक्रमसँग पनि म जोडिन पाइनँ। त्यसले गर्दा यो अहिलेको विषय चाहिँ मेरो लागि बडो चासोको विषय छ। यो प्रतियोगिता
चाहिँ कसरी हुन्छ, यहाँहरूको आकलनमा कति जति टिमहरू सहभागी हुनु होला, प्रतियोगिता भनिसकेपछि त पुरस्कारको पनि कुरा हुने होला, अनि त्यो जित्ने टोलीहरूले केही पुरस्कार पाउने व्यवस्था पनि छ कि, अनि त्यो प्रतियोगिता चाहिँ कुन ठाउँमा, अब त्यहाँ त एकै ठाउँमा जम्मा भएर अब त्यहाँ त निर्णायक मण्डल पनि यहाँहरूले चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो त फिजिकल्ली हुने कार्यक्रम नै होला। मेरो मन त अहिलेबाट एकदम तुलमुल भइसकेको छ कि त्यो कार्यक्रम सुन्नलाई हेर्नलाई है, अलिकति यो विषयमा भनिदिनुहोस् न। हजुर सर, यो एकदमै हामीले विगतको वर्षमा देखि सुरुवात गरेको एउटा कार्यक्रम हो सर, होइन? एउटा अब अलिकति यसलाई ब्याकग्राउन्डको रूपमा भन्नु पर्दाखेरि चाहिँ जुन हामी सात समुद्र पारी छौँ होइन सर, भौगोलिक हिसाबले, अनि हामी त्यसै त अब हाम्रो भाषा मर्ने ठाउँ, हाम्रो जात मर्ने ठाउँ मर्ने, म यस हिसाबले भनिरहेको छु। अमेरिकालाई चाहिँ तपाईँले अभियसली सुन्नुभएको होला होइन, अमेरिकालाई चाहिँ मेल्टिङ पट भन्छ कि सर, एउटा बिलङ्गे भाँडो भन्छ अमेरिकालाई चाहिँ। संसारको जुन सुकै ठाउँबाट आएको कल्चर किन नहोस्, भाषा किन नहोस्, त्यहाँको संस्कृति किन नहोस्, एउटा कालखण्डमा गएर चाहिँ त्यो विलय भएर एउटा डल्लो भन्छ सर, अमेरिकनाइज हुन्छन्, वेस्टर्नाइज हुन्छन् सबैजना। र त्यो हुनबाट हामी त्यो डल्लोमा मिसिनको बाट चाहिँ हामी कसरी जोगिन सक्छौँ, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो हामीले मान्ने चाडहरूलाई हामीले कसरी बचाउन सक्छौँ, हाम्रो त्यही नै सबैभन्दा ठुलो दुखाइ हो सर, यो विदेशमा बस्नेहरूलाई चाहिँ। र ती चिजहरूलाई कसरी जोगाउने त हामीले, अब हामीले सिम्पली हामीले मान्छेलाई ल आइदिनुहोस् देउसी भैलो गर्न आइदिनुहोस् भनेर भन्नुभन्दा चाहिँ एउटा त्यसलाई अलिकति मोडर्नाइज होइन, अलिकति एक्साइटमेन्ट लेभल त्यहाँ इनपुट गरिदिउँ भने मान्छेलाई एउटा ओहो त्यो त कम्पिटिसन रहेछ नि त, मैले त्यहाँ गएँ भने मैले संस्कृतिलाई पनि बचाउँछु र एउटा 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 हुन्छ नि माने मानवीय हिसाबको एउटा मानवीय चरित्र एउटा कम्पिटिसनको एउटा हुन्छ नि भावना, त्यो चिजले पनि एउटा ऊर्जा दिन्छ त्यो प्रोग्रामलाई, त्यो चिजहरूले पनि अरूलाई मोटिभेसन गर्छ भन्ने हिसाबले चाहिँ हाम्रो संस्कृति हामीले मान्ने चाडहरूलाई चाहिँ कसरी जोगाउने भन्दाखेरि, ओ हामीले एउटा कम्पिटिसन राखौँ ताकि त्यहाँ विभिन्न ठाउँबाट विभिन्न सिटीबाट हामीले ग्रुप ग्रुपलाई बोलाउँ र त्यो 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 दिन चाहिँ एउटा विशेष दिन होस् ताकि मान्छेले त्यहाँ एउटा कम्पिटिसन भन्दा पनि एउटा हाम्रो हामीले सयौँ सयौँ वर्षदेखि मान्दै आएको चाडलाई एउटा जोगाउने एउटा मूल उद्देश्य राखेर हामीले त्यहाँ रमाउन सकौँ भन्ने हिसाबले नै हामीले पोहोरको वर्षदेखि चाहिँ यो खालको कम्पिटिसन गर्दै आएका छौँ सर। र हामी यसलाई एकदमै धेरै लामो समयसम्म हामीले निरन्तरता दिने एउटा दृढ सङ्कल्प गरेका छौँ र कतिजना र यसका पुरस्कारहरू के छन् भन्ने विषयमा तपाईँलाई अलिकति म जानकारी गराउन चाहे सर। विगतको हामीले पोहोरको साल हाम्रोमा लगभग 15-16 टिम आएको थियो सर, विभिन्न ठाउँ विभिन्न सिटीलाई रिप्रेजेन्ट गरेर विभिन्न वर्ग उमेरका विभिन्न समाजलाई रिप्रेजेन्ट गरेर आउनु भएको थियो र यसपालि हाम्रो लगभग त्यही हाराहारी भन्दा धेरै नै हामीले एप्लिकेसनहरू रेजिस्टर गर्नुभएको छ र जुन त्यो अब हाम्रो लागि पनि एउटा खुसीको खबर हो सर, त्यो यस मानेमा कि हामीले जुन एउटा लक्ष्य ल्याएका थियौँ हाम्रो संस्कृतिलाई जोगाउने हाम्रो चाडपर्वहरूलाई जोगाउनेमा हामी केही हदसम्म सफल भएको हामीलाई अनुभव भएको छ र टिमको विषयमा त्यो भयो र हामीले पुरस्कार भनेको यहाँ अमेरिकाको पहिलो विजेतालाई हामीले 2500 नेपालको लगभग क्लोज टु 3,00,000 जति हुन्छ होला सर, होइन कि कति हुन्छ, लगभग 2,00,000 कति त्यति हुन्छ होला, पहिलो पुरस्कार जित्नेवालालाई हामी त्यति समाजको तर्फबाट हामी त्यो पुरस्कार दिने छौँ प्लस ट्रफी प्लस सर्टिफिकेट हुन्छ सर, अनि दोस्रो हुनेलाई हामीले लगभग $1,000 को लगभग 1,00,000 चाहन्छौँ, नेपालको चाहन्छौँ 1,00,000 रुपियाँ हामीले दोस्रो हुनेलाई दिनेछौँ सर प्लस अब प्रमाणपत्र सर्टिफिकेटहरू भयो। अनि हामीले अर्को विधा भनेको चाहिँ सबैभन्दा टिम कोअर्डिनेसन चाहिँ कुन टिमले गर्छ त अब देउसी भैलो भन्ने बित्तिकै चाहिँ टिम कोअर्डिनेसन सबैभन्दा इम्पोर्टेन्ट हो सर, होइन? सबै लय सबै ताल त्यो तालहरूलाई सबै एउटा समग्र रूपमा कसले मिठो बजाउँछ मिठो गरेर प्रदर्शन गर्छ उहाँहरूलाई पनि हामीले विशेष पुरस्कारको व्यवस्था गरेका छौँ। अनि प्लस अर्को भनेको हाम्रो अब वेशभूषा, हामीले त्यहाँ देउसी भैलो गाउन जाँदाखेरि सर्ट प्यान्ट लाएर भएन नि त सर, होइन? देउसी भैलोको आफ्नो रीति छ, आफ्नो नियम छ, त्यो नियमहरूलाई रिप्रेजेन्ट गर्ने त्यो श्रृङ्गारहरू लगाएको छ कि छैन त्यो चिजहरूलाई पनि हामीले विशेष क्याटेगोराइज गरेर त्यो चिजलाई पनि हामी रेकगनाइज गर्नेवाला छौँ सर। अनि अर्को विशेष भनेको चाहिँ हामीले यो वर्षदेखि चाहिँ एउटा सांस्कृतिक नायक भनेर एउटा हामीले एक व्यक्तिलाई हामीले निर्णय गरिसकेका छैनौँ, तर हामी एक व्यक्तिलाई
एउटा सम्मान गर्न गइरहेका छौँ विश्वकर्म सोसाइटी अफ अमेरिकाको तर्फबाट, जसले चाहिँ नेपाली संस्कृति भाषा संस्कृतिलाई चाहिँ सयौँ दशकदेखि योगदान गराउनु भएको छ। उहाँहरू त्यस्तो डिजर्भिङ मान्छेलाई हामीले यो वर्ष हामीले सम्मान पनि गरिरहेका छौँ सर। र यो प्रोग्राम चाहिँ हामीले अक्टोबर 26 रेनेसबर्ग ओहायोमा हामीले गर्ने निर्णय गरेका छौँ। 11 बिहानको 11 बजीदेखि लगभग बेलुकाको 5 बजीसम्म सर। यहाँले कार्यक्रमको बारेमा एकदमै विस्तृत एउटा जानकारी प्रस्तुत गरिदिनु भयो र यो कार्यक्रम सफल रहोस् हाम्रो तर्फबाट शुभकामना पनि छ। हुन त सङ्गीतको कुरा गर्ने हो भने, साहित्यको कुरा गर्ने हो भने, कलाको कुरा गर्ने हो भने विश्वकर्मा समुदाय अब संसारमा साह्रै महत्त्वपूर्ण एउटा समुदाय पनि हो। हामीले काठमाडौँका स्टुडियोहरूमा सङ्गीतका स्टुडियोहरू पुग्यौँ भने त्यहाँ बाजा बजाउनेदेखि लिएर सङ्गीत मुद्रण गर्नेदेखि लिएर अब त्यहाँ प्रायःजसो गाउने कलाकारहरू पनि सबैजसो विश्वकर्मा समुदायबाट चाहिँ अहिले बिलङ्स गर्नुहुन्छ। कहिले कला विश्वकर्माहरूले मनबाट गीतका मार्फत पोखिरहनु भएको हुन्छ, कहिले कला हात मार्फत वस्तुमा पोखिरहनु भएको हुन्छ। यो एउटा कलाकारिताको एउटा छुट्टै साम्राज्य छ, त्यसका विषयमा हामी कुनै दिन छलफल गरौँला। आज देउसी भैलोमै केन्द्रित भइयो। अब कार्यक्रमको अन्तिममा छौँ लक्ष्मण सर, मैले सोध्न बिर्सेका र हजुरलाई भन्नै मन लागेका त्यस्ता केही कुराहरू छुट्यो भने राखिदिनुहोस्। हुन्छ बुद्धि सर, एकदमै धन्यवाद हजुरले आफ्नो अमूल्य समय म भन्दा पनि विश्वकर्मा सोसाइटी अफ अमेरिकालाई दिनुभएकोमा, तपाईँ लगायत रेडियो हिमालय .com संसारमा छरिएर रहनुभएका जसले अहिले सुनिरहनु भएको छ यहाँहरू सबैलाई, अब आउँदै गरेको 2024 सालको तिहारको सबैजनालाई जे जस्तो अवस्थामा हुनुहुन्छ सबैजनालाई एकमुष्ट शुभकामना भन्न चाहन्छु म लक्ष्मण दियाली विश्वकर्मा सोसाइटी अफ अमेरिकाको सेक्रेटरीको तर्फबाट। र अघि मैले भने जस्तै बुद्धि सर हजुरले जुन आफ्नो ठाउँबाट समाज विकासको निम्ति रेडियो हिमालय .com मार्फत हजुरहरूले समाजको उत्थानको निम्ति हाम्रो संस्कृति हाम्रो भाषालाई जोगाउनुपर्छ, हामी यी चिज भएर नै हामी नेपाली छौँ भन्ने जुन यहाँहरूले विभिन्न देशमा छरिएर रहेका त्यस्ता व्यक्तित्वहरूलाई बोलाएर आफ्नो विचारहरू राख्ने अवसर दिइरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई पनि आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना। धन्यवाद, यहाँसँग म बिदा भए। हवस् त, नमस्कार। हुन्छ बुद्धि सर, हुन्छ, हवस्, धन्यवाद। यतिखेर हाम्रो प्रसारणमा लक्ष्मण दियाली हुनुहुन्थ्यो, अमेरिकाबाट विश्वकर्मा समाज अमेरिकाको सचिव हुनुहुन्छ र उहाँहरूले अब आयोजना गर्न लाग्नुभएको देउसी भैलोमा अलिकति हामी बढी केन्द्रित भयौँ। केही उहाँका सम्झना केही संस्मरणहरू पनि आजको कार्यक्रमबाट हामीले साझा गर्न पायौँ। लौ त आजको कार्यक्रम चाहिँ यति नै। तपाईँलाई चाहिँ हाम्रो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। अब यसपछि पनि radiohimalaya.com तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू भने हाम्रो प्रसारणबाट जारी नै रहनेछन्। बुद्धि विश्वकर्मालाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।